नमस्कार दर्शकवृन्द, eNeplis.com को श्रव्य दृश्य अन्तर्गत हामी यो कुराकानीको सेक्सनमा आज तपाईहरुलाई स्वागत गर्दछौं। यो eNeplis.com हामीले प्रवासमा बसेर यहाँका नेपाली समुदाय र नेपालबाट अमेरिका आउनुहुने पाहुनाहरूलाई हामी भेटघाट गर्ने, कुराकानी गर्ने र उहाँहरुका अनुभव आदान प्रदान गर्ने, हाम्रा अनुभवहरू उहाँलाई सुनाउने र उहाँहरुका अनुभवहरू हामीले सुन्ने, लिने, यो एउटा चाहिँ उद्देश्य राखेर हामीले सुरु गरेको यो श्रव्य दृश्यको चाहिँ यो कुराकानी कार्यक्रम हो। यसमा तपाईलाई म स्वागत गर्न चाहन्छु। विष्णु शीतल। हामी प्रवासमा छौं र प्रवासमा बसेर हामी नेपाललाई माया गर्छौं। अहिले म माया गर्छौं मात्रै भन्छु, अरु हामीले जे सक्छौं त्यो गर्छौं। भावनात्मक रूपमा हामी नेपालमा बसेर भन्दा बाहिर बसेर धेरै माया गरिराखेका छौं। यहाँहरु जो बाहिर हुनुहुन्छ उहाँहरुलाई त यो अनुभूत हुन्छ, जो नेपालमै हुनुहुन्छ उहाँहरुलाई पनि हामी यो के अनुभूत गराउन चाहन्छौं भने हामी प्रवासमा बसेर नेपाललाई धेरै माया गर्छौं र सकेको सहयोग गर्छौं। यो हाम्रो मनभित्र नेपाल हमेशा हुन्छ, दिनमा हुन्छ, रातमा हुन्छ, साँझमा हुन्छ, बिहान हुन्छ। हामी भौतिक रूपमा मात्रै हामी प्रवासमा छौं, मन हाम्रो नेपालमै छ। हामीलाई नेपालमा घाम लाग्दाखेरि यहाँ पोल्छ, नेपालमा पानी पर्दा हामीलाई यहाँ भिजाउँछ, नेपालमा बाढी पहिरो आउँदा हाम्रो मन यहाँ कुटु कुटु खान्छ, अनि नेपालमा अशान्त हुँदाखेरि हाम्रो निन्द्रा हराउँछ। यी हरेक अवस्थाहरूमा हामी मनले नेपालमै हुन्छौं र नेपालबाट अमेरिका आउनुहुने, नेपालबाट प्रवासमा आउनुहुने हामीसँग भेटघाटमा चाहिँ हामीले जसलाई भेट्छौं उहाँहरुसँग हामी हाम्रा अनुभूत, हाम्रा भावनाहरू यसरी नै व्यक्त गर्छौं। हाम्रो चासो र चिन्ता यसरी नै व्यक्त गर्छौं। यसरी नै चासो र चिन्ता व्यक्त गर्ने क्रममा आज हामीसँग एकजना नेपालको प्रखर युवा व्यक्तित्व हुनुहुन्छ। म दर्शकहरूलाई उहाँ समक्ष, तपाईहरु समक्ष उहाँलाई प्रस्तुत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ युवा नेता रविन्द्र अधिकारी। रविन्द्रजी, यो eNeplis.com मा तपाईलाई स्वागत छ। हजुर, धन्यवाद। अनि अमेरिका कहिले आइपुग्नुभयो? 3 दिन अगाडि। अमेरिकाको बसाई अहिलेसम्मको कस्तो छ? कम्फर्टेबल नै छ नि? ठिकै छ, ठिक छ। अनि अबको कार्यक्रम कति लामो? म चाहिँ यो इन्टरनेसनल भिजिटर लिडरशिप प्रोग्राम अन्तर्गत IVP भन्छ, त्यो प्रोग्राम अन्तर्गत आएको हो। हामी 20 वटा विभिन्न देशको साथीहरू छौं। नेपालबाट म छु र हामीले खास गरिकन अमेरिकाको नीति निर्माणको प्रक्रिया, फरेन रिलेसन, अन्तर्राष्ट्रिय सम्बन्ध, सेक्युरिटीको अवस्था, त्यसका पोलिसीहरू र अमेरिकी सिनेटले काम गर्ने कसरी, अमेरिकी कांग्रेसमा कसरी काम हुन्छ, अनि त्यहाँ चाहिँ एक्जिक्युटिभले कसरी काम गर्छ, प्रेसिडेन्टले कसरी काम गर्छ, यो सबै कुराहरू र यहाँको संस्कृति बुझाउने हिसाबबाट करिब 2 हप्ताको यो भ्रमण हो। र अहिले म वाशिंटन DC छु, केही समय पछाडि न्युयोर्क, अनि फ्लोरिडा, त्यसपछि सान फ्रान्सिस्को, यसरी ती सबै एरियाहरूमा चाहिँ हामी पुग्छौं। र यहाँ चाहिँ स्पेशल्ली यो वाशिंटन DC को बिजनेस भनेको पोलिटिकल बिजनेस बढी छ भन्ने त स्वाभाविकै हो। त्यस हिसाबबाट यहाँ बढी पोलिटिकल कुराहरूमा नै हामी डिस्कसन गर्ने र बुझ्ने र हाम्रो कोसँग भेट भइसक्यो त अहिलेसम्म? हाम्रो चाहिँ अहिलेसम्म हामी सिनेटमा र कांग्रेसको
कङ्ग्रेसमेनहरूसँग भेट भयो। त्यसपछि फरेन अफेयर्समा चाहिँ त्यहाँको उच्च पदस्थ अधिकारीहरूसँग भेट भयो। ह्युमन राइट वाचमा भेट भयो र हामीले विभिन्न सेक्टरको मान्छेहरूसँग पनि भेटिरहेछौँ। एक्सपर्ट तपाईँको त्यो भेटघाट चाहिँ कस्तो सामूहिक रूपमा हुन्छ कि तपाईँ इन्डिभिजुअल हुँदैन। भन्नुको मतलब म नेपालको प्रतिनिधि, म नेपालका कुराहरू यो भन्छु भनेर त्यसरी पनि प्रेजेन्ट गर्न सकिन्छ कि? अनि खास त्यहाँ विषय हुन्छ। खास विषयहरूमा चाहिँ उनीहरूले यहाँको ब्रिफ गर्छन्, हामीले प्रश्न गर्छौँ। हामी कतिपय अवस्थामा हामीले हाम्रो ब्रिफ गर्छौँ। कतिपय प्रोफेसरहरू ल्याएर पनि बताउँछन्। जस्तो अमेरिकाको फेडरल सिस्टमको बारेमा हिजो एउटा प्रोफेसर आएर चाहिँ बताएको थियो। उनी एक्सपर्ट रहेछन् इलेक्सन र अरू केसहरूमा। उनले यहाँ बताएको थिए र हामीले हाम्रा ठाका समस्याहरू र त्यसमा के छन् त समानताहरू, ती कुराहरू छुट्याएका थियौँ। त्यसले गर्दा यो अलिक क्लोज डिस्कसन हो र खास गरिकन यी विषयहरूमा यहाँ के छ त, यो प्र्याक्टिकली हामी पढ्नु त उहाँ पनि पढेर त जानेकै हो। अमेरिकाको कन्स्टिट्युसन नेपालमै बसेर पनि पढियो, अमेरिकाको फेडरलिजम नेपालमै बसेर पढियो, अमेरिकाको इलेक्टोरल सिस्टम होइन नेपालमै बसेर पढियो। अनि एउटा क्वेसन हुन्थ्यो कि 1860देखिबाट लगातार दुईवटा पार्टीभन्दा अर्को पार्टी छँदै छैन, किन कि दुईवटा पार्टीभन्दा अर्को पार्टी या खोल्ने मान्छे नभएका हुन् कि अथवा केले रोकिरहेछ त? यद्यपि त्यो उनीहरूको इलेक्सन सिस्टमले चाहिँ रोकिएको छ भन्ने थियो। त्यो सँगसँगै रियली यहीँको मान्छेहरूसँग बुझ्दाखेरि के हुन्छ त भन्ने कुरालाई चाहिँ हामीले बढी प्राथमिकता दिएको र उनीहरूको पनि खास गरिकन विभिन्न देशको लिडरसिप ग्रुमिङको हिसाबबाट पनि उनीहरूले हेरिरहेको जस्तो लाग्छ। अच्छा, अनि हजुर रञ्जी, अब तपाईँ अमेरिका आउनुभयो, यो एकदमै इम्पोर्टेन्ट तपाईँको चाहिँ प्रोग्राम होइन, तपाईँले धेरै कुराहरू चाहिँ अब सिक्ने मौका पनि पाउनुभयो। तर नेपालको सिचुएसन, अहिलेको पोलिटिकल अवस्था, तपाईँ जस्तो एउटा चाहिँ प्रखर युवा नेता, उहाँ चुनावको घोषणा भएको छ, अब तपाईँ विदेशतिर लाग्नुभयो, अप्ठ्यारो भइरहेको छैन? होइन, म यो चुनावको यो विदेश आउनुभन्दा अगाडि चुनावका लागि पिपुलमा जानुपर्ने र अरू क्याम्पेनका कामहरू गरेर आएको हो होइन। म एक त पहिला पनि जनताको बिचमै हामी थियौँ र पछाडि पनि मलाई लाग्छ मेची महाकाली करिब 27-28वटा जिल्लामा चाहिँ म घुमेर आयो, त्यहाँ विभिन्न अन्तर्क्रियाहरू गरेर। यो चाहिँ के थियो भने धेरै पहिलाको प्रोग्राम थियो। यो संविधान सभा हुँदाखेरि पनि मैले त्यति बेला एकपटक उनीहरूले बोलाउँदाखेरि आउन सकिनँ, किनभने संविधान निर्माणको बेलामा म जान्न हुन्न भन्ने भयो। पछाडि पनि आएन र म यो पटक चाहिँ मैले ओके गरेको चाहिँ थिएँ। त्यसले गर्दाखेरि यो त यी हाम्रा सबै कामहरू सँगसँगै हुने हो नि त। निर्वाचनको पनि त्यो अगाडि बढिरहन्छ, पार्टीका कामहरू पनि अगाडि बढिरहन्छन्, जान्ने सिक्ने पढ्ने बुझ्ने पनि सँगै अगाडि बढ्छ होइन। यसलाई त सँगसँगै अगाडि बढाउनु पर्दछ। त्यसले गर्दाखेरि त्यसलाई मैले अनुरोध, तर 1 महिनाको प्रोग्राम हो, त्यसलाई हामीले चाहिँ 15 दिन 2 हप्तामा मात्रै चाहिँ सीमित गरेँ। ए अच्छा, छोटा मात्र 1 महिनाको प्रोग्राम। ल ठिक छ। रविजी, कुराकानी फेरि पनि हामी कन्टिन्यू गरौँ यसलाई होइन। अब तपाईँ चुनावको घोषणा भएपछि आउनुभयो, यो तपाईँको चाहिँ पूर्व निर्धारित कार्यक्रम थियो होइन, र यो कार्यक्रम पनि इम्पोर्टेन्ट थियो। यहाँ पनि धेरै कुराहरू सिक्नु थियो, यो एउटा अवसरलाई पनि चाहिँ लिनुभयो होइन। अब मुलुकमा चुनावको घोषणा भइसक्यो होइन, तपाईँलाई के लाग्छ यो चाहिँ चुनावको घोषणामा भइसक्दाखेरि पनि चाहिँ विरोधका स्वरहरू, विरोधका कार्यक्रमहरू चाहिँ जताततै भइराखेका छन्, दिनदिनै चाहिँ बन्द हडताल पनि भइराखेका छन् के यो एक्सर्साइज त्यति चाहिँ सुहाउने एक्सर्साइज हो कि यो चुनावको पनि विरोध गर्नुपर्ने जरुरी देखिन्छ? अहिलेको समस्याको समाधान, हाम्रो मुलुकको सङ्कटको निकास भनेको निर्वाचनले मात्रै दिन सक्छ। निर्वाचनभन्दा हामीसँग अर्को विकल्प छैन। तर त्यो निर्वाचनमा हामी जाने भनिरहँदाखेरि यसभन्दा अगाडिका 2-3वटा केही महत्त्वपूर्ण प्रश्न छन्। जस्तो एउटा प्रश्न संविधान निर्माणसँग जोडिएको प्रश्न। अघिल्लो संविधान सभाले संविधान बनाउन नसकेर अवसान भयो। जे कारणले संविधान बनाउन सकेन त्यही कारण यथावत रहिरहेर अर्को बन्ने संविधान सभाले संविधान बनाउन सक्छ कि सक्दैन
सिरियस क्वेसन हो। यो क्वेसनको एन्सर दल र दलका नेताहरूले दिन सक्नुपर्दछ, हामी सबैले दिन सक्नुपर्दछ। दोस्रो अर्को सिरियस विषय के छ भने खिलराजी प्रधान न्यायाधीश हुनुहुन्थ्यो पहिला, अहिले पनि प्रधान न्यायाधीश हुनुहुन्छ हैन, कार्यवाहक मात्रै अर्कोलाई दिएको। उहाँ अहिले सरकारको बालवाला प्रधान न्यायाधीश नै हो हैन, यता प्रधानमन्त्रीको रूपमा अथवा कार्यकारी प्रमुखको रूपमा आउनु भएको छ। उहाँ यो ठाउँमा आउँदाखेरि पनि विरोधका स्वरहरू त थिए नि, विरोध थियो, त्यसैको निरन्तरता होइन अहिले जस्तो घोषणा भयो निरन्तरता भयो, तर आज आएर विरोध भएको त होइन नि त, हिजो विरोध थियो। यस्तो विरोध हुँदाहुँदै चुनाव गराउन सकिन्छ कि सकिन्न भनेर सोच्ने त त्यति बेला थियो नि त। अब त सोध्ने समय पनि छैन, अब छैन। अब सोध्छु भन्न पाइन्छ र कि उहाँले सोध्नु पर्थ्यो। म जाँदाखेरि पनि विरोध हुने भयो, त्यस कारणले कि विरोध नहुने हो भने म जान्छु, प्रधानमन्त्री हुन्छु, चुनाव गराउँछु, होइन भने मैले गराउन भन्न सक्नु पर्थ्यो। अब आज आएर विरोध भयो कि अब के गर्ने भन्नु मिल्छ र? मिल्दैन। त्यसले गर्दाखेरि एकदमै आज हामी अप्ठ्यारो अवस्थामा छौँ, तर यी अप्ठ्याराहरूलाई सम्बोधन गरेर चुनावमा जानु आवश्यक छ। र म के देख्छु भने यदि चुनावमा नआएको दलहरूले, बहिष्कार भनिरहेको दलहरूले जे मागहरू राखिरहेका छन् ती मागका मिनिमम कुराहरूलाई सम्बोधन भयो भने मलाई लाग्दछ त्यो चुनावको वातावरण बन्नेछ। त्यसका लागि कम्तीमा एउटा मेजर कुरा के छ भने प्रधान न्यायाधीशबाट उहाँले राजीनामा दिनुहोस् भन्ने चाहिँ धेरैको आग्रह छ हो। यति गर्दाखेरि पनि कोही आएन भने चुनाव अगाडि बढ्छ नि, तर निम्नतम मागहरूलाई उहाँले सम्बोधन गरेर त्यो गर्न सक्ने ताकत अब उहाँसँग मात्रै छ, खिलराजीसँग मात्रै छ। त्यसले गर्दाखेरि त्यस हिसाबमा त्यो तयारी गरेर त्यो काम गरेर निर्वाचनमा जानुपर्दछ। होइन भने त एकदमै गम्भीर आरोप लाग्नेछ खिलराजीलाई। उहाँले चाहिँ भएको संविधान सभा र संसदलाई, संविधान सभा सिद्ध्याउँदाखेरि संसद नै सिद्धियो होइन, संविधान सभाको जनादेश सिद्धियो भनेको संसदको पनि जनादेश सिद्धियो भनेर बनाइदिनु भयो, भ्याकुम क्रिएट भयो, रिक्त रह्यो। त्यो रिक्त ठाउँमा उहाँ आफै आउनुभयो भनिसकेपछि उहाँ त आफू चुनाव गराउनको लागि होइन कि संसद सिद्धै संविधान सभा सिद्धै प्रधानमन्त्री हुन पो आएको रहेछ भन्ने आरोप लाग्नेछ। आरोपको कुरा मात्रै होइन, मुलुक विलपन्तमा पर्नेछ, अप्ठ्यारोमा पर्नेछ। त्यस कारण यी विषय उहाँले एकदम गम्भीरताका साथ सोच्नु पर्दछ र यो विषय फेरि उहाँको मात्रै होइन, राजनीतिक दल हामी सबैले त्यस हिसाबबाट चुनावी वातावरण बनाएर जानुपर्दछ। कुनै पनि बहानाबाट यहाँबाट स्केप हुने, बाहिर निस्कने अथवा फुत्कने कसैका लागि पनि ठाउँ छैन। कि चुनाव नहुने अवस्था पनि आउला, कुनै त्यस्तो शङ्का गर्ने ठाउँहरू छ नि अहिले? एक दिन खिलराजीले भाषण गर्नुभयो, त्यसपछि मैले भोलिपल्ट अन्तर्वार्ता र एउटा उसमा बोलेको थिएँ कि उहाँले के भन्नुभयो भने ल यी सबै दलहरू नआइकन त चाहिँ म कसरी चुनाव गराउन सकिन्छ र चुनाव हुन सक्छ र भन्नुभयो। ए बाबा ती सबै दलहरू चाहिँ नआइकन सहमति नभइकन पो प्रधानमन्त्री हुन्न भन्नु पर्थ्यो। त्यसो हो भने म सबै दलहरू चुनावमा आउने कुराको ग्यारेन्टी नभइकन त्यो चुनावी सरकारको चाहिँ अध्यक्ष हुन जान्न पो भन्नुपर्छ। अध्यक्ष हुन आइसक्ने अनि अब आएन भने चाहिँ चुनाव हुँदैन भन्न मिल्छ? त्यसपछि उहाँले चाहिँ मैले एउटा सन्देश पनि पाएँ कि वास्तव रङ बोलियो होइन, सन्देश उहाँ विभिन्न तरिका माध्यमबाट पाएँ र पछाडि उहाँले त्यसलाई करेक्सन गर्नुभयो। त्यसले गर्दाखेरि त यदि चुनाव गर्न नसकिने थियो भने त त्यति बेला आउनु हुँदैन नि। उहाँको नियत चाहिँ अलिक क्लियर छैन कि भन्ने जस्तो देखिन्छ। नियत त हेर्नुहोस्, जति बेलासम्म उहाँले चुनावका लागि अर्जुन दृष्टि राखेर सबैलाई म्याक्सिमम सम्बोधन गरेर, मागहरूलाई पनि सम्बोधन गरेर चुनाव गराएर चाहिँ नयाँ पार्लियामेन्ट निकाल्नु न नि, त्यति बेला त उहाँमाथि प्रश्नै प्रश्न हुनेछ। र त्यो प्रश्न मात्रै भन्दाखेरि त्यो प्रश्न उठ्ने बेलासम्ममा देशको स्थिति धेरै बिग्रि पनि सक्यो। त्यसले गर्दाखेरि हामीले ती प्रश्न अहिले अरू नउठाइकन उहाँलाई चुनाव गर्नको निम्ति पुरा सहयोग गर्ने भनेको त्यही कारणले हो नि। नत्र भने न्यायाधीश यो सरकारलाई चाहिँ म आफू व्यक्तिगत रूपमा म क्रिटिकल मान्छे हो, मैले यो तरिकाबाट सरकारको नेतृत्व गर्न आउनुभएको छ, यो राम्रो होइन। तर चुनाव हुन्छ भने अहिले हामीलाई त निर्वाचित निकाय चाहियो, एउटा निर्वाचित निकाय थियो त्यही गयो। जब निर्वाचित निकाय छैन भने त्यहाँ डेमोक्रेसी नै छैन। अस्ति यहाँ डिस्कसन भयो कि 3 महिनाभन्दा बढी निर्वाचित निकाय छैन भने त्यहाँ डेमोक्रेसी छ भनेर कसरी मान्ने?
तेरो देशमा डेमोक्रेसी छ भने कसरी मानौँ भन्न चाहिँ कतिपय देशका साथीहरूले लिडरहरूले सोधे। सही कुरा। जब रिप्रेजेन्टेटिभ नै छैन, जनप्रतिनिधिहरू नै छैन, जनताको तर्फबाट काम गर्ने संस्थै छैन, डेमोक्रेटिक एक्सरसाइज नभएकै वर्षौं भइसक्यो भने अनि कहाँबाट डेमोक्रेसी नै हुँदैन। इलेक्सन नभइरहेको हुन्छ भनेपछि त्यो त धेरै दुर्भाग्यपूर्ण कुरा हो। त्यसले गर्दा यसमा कसैले पनि खेला चाहिँ नगरौँ र अहिले धेरै वर्ष अवस्था भए पनि एउटा निर्वाचित निकाय ल्याइयो भने त्यसले लिकमा हिँडाउँछ। तपाईँ आशावादी हुनुहुन्छ चुनाव हुन्छ? एकदम आशावादी भएर हामी सबै आशावादी भएर लाग्नुपर्छ। तर केही क्वेसनहरू छ। के कस्ता छन् क्वेसनहरू? अहिले जुन अगाडि मैले तपाईँले भन्नु एउटा कुरा तपाईँले अघि उठाउँदै हुनुहुन्थ्यो, त्यो कुरा धेरै सिरियस कुरा छ, धेरै गम्भीर कुरा छ। तपाईँ यो हाम्रो चाहिँ दर्शक वृन्दलाई भनिदिनुहोस् न, यो अगाडिको चाहिँ तपाईँ नै चाहिँ संलग्न भएको चाहिँ प्रतिनिधि के अरे संविधान सभाले संविधान किन बनाउन सकेन? त्यही त मैले त यो संविधान किन बनाउन सकेन भनेर कारण चाहिँ खोज्नु आवश्यक छ। सबैभन्दा पहिला त हामीले हाम्रो संविधान सभाले संविधान बनाउन सकेन भनेर धेरै पार्टीको नेताहरूले र अरू विज्ञहरूले बुद्धिजीवीहरूले भने के हो भने संविधान निर्माणको लागि सहमति चाहिन्थ्यो। न्यूनतम सहमति नबनाइकन संविधान निर्माण गर्न लागेको हुनाले चाहिँ यस्तो भयो। जस्तो कि दक्षिण अफ्रिकामा 36वटा बुँदाको संवैधानिक सिद्धान्त बनाएर पहिला पूर्व सहमति बनाएर मात्रै संविधान सभामा गएको थियो, जसले गर्दा त्यहाँ सक्सेस भयो। हामी कहाँ पहिला पूर्व सहमति नबनाएको हुनाले यो अप्ठ्यारो आएको हो। भनेपछि के हो, न्यूनतम पूर्व सहमति त बनाउनु पर्ने रहेछ नि त। एउटा केही सहमतिहरू भएका थिए तर ती सबै सहमति कागजमा मात्रै होइन। जस्तो शान्ति प्रक्रिया र अरू सहमति थिए तर संविधान निर्माणका मुद्दाहरूमा सहमति थिएन। शासकीय स्वरूपमा कहिले सहमति थियो र संहितामा कहिले सहमति थियो र बेला बेलामा भएका सहमतिहरू कार्यान्वयन नभएको कुन विषयमा हो भने बढी शान्ति प्रक्रियासँग जोडिएका विषयमा, सेना समायोजनका विषयमा, जग्गा फिर्ता गर्ने, कब्जा गरिएका जग्गा फिर्ता गर्ने सम्बन्धमा, क्यान्टोनमेन्टको के गर्ने भन्ने सन्दर्भमा, यावत अयोग्य लडाइँका सन्दर्भमा यी विभिन्न बेलामा विभिन्न सम्झौताहरू भएको छन्। तर संविधानका विषयमा चाहिँ कहिले पनि सम्झौता भएन। बरु संविधानका विषयमा संविधान निर्माण गर्ने प्रक्रियामै धेरै सम्झौता सहमति हुँदै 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 आयो। थोरै बाँकी थियो, थोरै बाँकी रहँदाखेरि नै सिद्धै होइन। अब तपाईँले चाहिँ अब नयाँ आउनुहुन्छ, नयाँ आएपछि त्यही थोरै बाँकी मात्रै काम गर्ने हुन्छ। फेरि बनाएर त्यसमा चाहिँ मेजर संवैधानिक सिद्धान्त, शासकीय स्वरूप हामी कस्तो बनाउनेछौँ, संहिता हाम्रो कस्तो हुनेछ, अरू कुराहरू त जेनरल छन् नि। हाम्रो बेसिक क्यारेक्टर, राज्यको चरित्र कस्तो हुनेछ। तर म तपाईँले चाहिँ अरू कारणको कुरा गर्नुहुन्छ भने यो त एउटा कुरा हो, तर कारण अरू धेरै पनि छन् संविधान नबन्नुको निम्ति। सबैभन्दा पहिला शक्ति सन्तुलन खलबलियो। पहिला जुन शक्ति सन्तुलन त्यो चुनावभन्दा अगाडि, चुनाव पछाडि खलबलियो कि माओवादी अलिक ठुलो भयो, अरू साना भए, त्यसले पनि समस्या पार्यो। अर्को माओवादीभित्र उग्रवामपन्थी विचारका कारणले पनि माओवादीभित्र त्यही विचारले विवाद भएर कटुवाल प्रकरणदेखि संविधान बनाउने प्रकरणसम्म आइपुग्दाखेरि पार्टी विभाजनको ठाउँमै पुग्यो। एउटा सहमति गरेर चुनावमा जानु पर्थ्यो। अर्को माओवादीभित्रको विवादले पनि हिजो संविधान नबन्दाखेरि पनि माओवादीको विवादले काम गर्यो अन्तिम अवस्थामा। र आज चुनाव हुने कि नहुने कुरामा पनि माओवादी दुईवटा त्यहाँ फ्र्याक्सनले काम गरिरहेको छ नि। एउटा बहिष्कार गर्ने हुनेछ, अर्को भाग लिने हुनेछ होइन। त्यो द्वन्द्वले काम गरेको छ। र तेस्रो मुख्य अर्को एउटा कुरा के छ भने हाम्रो संविधान निर्माणका बारेमा चासो नेपालीहरूले मात्रै राखेका थिएनन्। स्वाभाविक हाम्रा संहिता र हाम्रो अनेक मामिलामा छिमेकीले राख्थे नै। अब छिमेकीको चासोलाई सम्बोधन गरेर हाम्रो नेतृत्व अगाडि जान सकेन। जब अगाडि जान सकेन भनेपछि छिमेकीको चासोले गर्दाखेरि पनि, जस्तो संहिताको मामिलामा छिमेकीको चासो होइन, चाइनिजहरू चाहन्थे, चिनियाहरू चाहन्थे मेरो क्षेत्रमा चाहिँ 12वटा प्रदेश अनि इन्डियामा चाहिँ एउटा दुईवटा प्रदेश, यो त मिलेन। मेरो क्षेत्रमा चाहिँ मेरो एरियामा पहिचानका आधारमा, तेरा भूगोलको आधारमा, यो त मिलेन। उसले अब्जेक्सन गर्यो। इन्डियालाई चाहिँ यो संविधान सभा चाहिए पनि थियो, नचाहिए पनि थियो, संहिता चाहिए पनि थियो, नचाहिए पनि थियो, विभिन्न विषयमा विभिन्न उचालिरहेकै थियो। भनिसके पछाडि बाहिरी छिमेकीहरूको बिचमा पनि एउटा सहमति हुन सकेन, जसले गर्दाखेरि एउटा वातावरण बन्न सकेन, जसले गर्दाखेरि संहिताको विषयमा उनीहरू पनि विभाजित भए। अब युरोपियन र अमेरिकनहरूको त अर्कै चासो छ, तिब्बत चासो। अच्छा, अनि अब यो
तपाईँको चाहिँ नि संविधान त्यो अवस्थासम्म आइपुग्नको लागि चाहिँ पार्टी विशेष फलानु पार्टी अथवा फलानु पार्टीको पनि फलानु नेताहरू को कमजोरीले भन्दा पनि तपाईँको भनाइ चाहिँ के आयो भने एउटा त्यस्तो खालको परिस्थिति नै बनेन। एउटा त के छ भने हामीले राजनेता जन्माएकै रहेनछौँ जसले मुलुकलाई प्राथमिकतामा राखोस्, संविधानलाई प्राथमिकतामा राखोस्, शान्ति प्रक्रियालाई प्राथमिकतामा राखोस्, जनतालाई प्राथमिकतामा राखोस्। आज हामीले कस्तो नेतृत्व पायौँ जसले पार्टीलाई मात्रै होइन पार्टीमा पनि गुटलाई प्राथमिकतामा राख्छ, गुटमा पनि आफूलाई प्राथमिकतामा राख्छ। आज तपाईँ संविधान निर्माणका बेलामा पनि हामी नै हौँ भनेर 10-12 जना तम्सिन्थे, आज पनि हामी नै हौँ भनेर तम्से, जो आफू गर्दैनन् र अरूलाई गर्न पनि दिँदैनन्, ठाउँ पनि छोड्दैनन्। यो हामी कहाँको ठुलो च्यालेन्ज हो। यसले हेर्दाखेरि हाम्रो लिडरसिप डिजेनरेट भएको हो कि सान्दर्भिकता गुमाइसक्यो हो कि भन्ने प्रश्न उठ्छ। यदि जस्तो कि जब राजनीतिक दलका नेताहरूले आफू बिचमा सहमति नभएर ल प्रधान न्यायाधीशलाई चाहिँ प्रधानमन्त्री भन्छन्, अनि सारा कुरा सहमति नगरेर तिमीले गर भन्छन्, भनिसकेपछि उनीहरू किन चाहियो? अब उनीहरूले आफ्नो औचित्यता प्रमाणित गर्न सकेनन् नि त। तर यो औचित्यता प्रमाणित गर्न नसक्दाखेरि आफ्नो अर्को जेनेरेसनमा हस्तान्तरण गर्न उनीहरू चाहँदैनन्, बरु अन्त्य पुर्याउन चाहन्छन्। मलाई लाग्छ यो आज दोष कसलाई दिने कि नदिने, दोष त एक हिसाबले भन्यो भने ठुलो पार्टीका हिसाबले ठुलो दोष ठुलै पार्टीलाई जाला। संविधान सभा हामीले जन्माएको हुर्काएको भन्ने आफै सिद्ध्याउनेहरूलाई नै दोष जाला, तर उनीहरूलाई दोष त एउटा जाला, तर यो दोष अरूको पनि हो भन्ने कुरालाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। यो दोषबाट अरू दलहरू पनि भाग्न मिल्दैन। अनि अब खास गरी तपाईँको आफ्नै पार्टीको पनि कुरा गरौँ, तपाईँको पार्टीको चाहिँ कति जिम्मेवारी छ यो अहिलेसम्मको अवस्था आउनमा? होइन, यस्तो हुन्छ इमान्दारितापूर्वक भनियो भने अब तपाईँले समानुपातिक वितरण गर्ने हो भने पार्टीको जति भाग हो, जति हाम्रो रिप्रेजेन्टेसन छ त्यही मात्राको चाहिँ हाम्रो जिम्मेवारी हो। म यो चाहिँ एक हिसाबले भनेको। अर्को हिसाबले हाम्रो पार्टीले उग्र वामपन्थी र दक्षिणपन्थी विसर्जनवादको विरुद्ध ठिक ढङ्गले सङ्घर्ष गर्न सकेन। त्यसो गर्न सकेको भए हामीले चाहिँ लिड रोल लिन सक्थ्यौँ, तर नसक्ने पनि अर्को कारण छ। जब शान्ति प्रक्रियामा चाहिँ हामीले त्यो लिड रोल लिन लियौँ पहिला 12 मध्ये सहमतिदेखि यता, अनि अहिले किन सकेनौँ भने अहिले हामी तेस्रो पार्टी भयौँ। तेस्रो पार्टीले पहिलो पार्टीको भूमिका खेल्न सक्दैन। पहिलो पार्टीको भूमिका खेल्नेले पहिलो पार्टीको भूमिका खेल्दैन। त्यसले गर्दाखेरि जनमतले पनि यही कुरा कायम गर्यो। तर हाम्रो पार्टी मलाई लाग्छ यो प्रक्रियामा, संविधान निर्माण गर्ने प्रक्रियामा नेकपा एमाले जतिको अनेस्ट अरू थिएन। त्यो कुरामा म विश्वासका साथ भन्छु। नेपाली काङ्ग्रेसलाई पनि त्यति रहर थिएन गणतन्त्र, यो धर्मनिरपेक्षता, यो बाटोमा हिँड्नको लागि। माओवादी त यो होइन कि यहाँभन्दा बढी चाहिँ उग्र वामपन्थी थियो, नयाँ जनवाद समाजवादको कुरा गर्थ्यो, आखिर भएको चाहिँ ल्याएको चाहिँ गणतन्त्र पनि संरक्षण गर्न सकेन। भएको टिप्न खोज्छु भन्दा पोल्टको पनि जाने अवस्था चाहिँ उनले सिर्जना गर्यो। हामीले इमान्दार प्रयास गरेका थियौँ, तर हामीले पनि ठिक तरिकाले हस्तक्षेपकारी भूमिका, ठिक ढङ्गको भूमिका निर्वाह गर्न सकेनौँ। गर्न नसक्नुमा हाम्रो पोजिसन पनि जिम्मेवार हो। किनभने एमालेको नीतिले त जितेको थियो, तर नेतृत्व एमालेको थिएन। होइन, एमालेका विचारहरू लिएर त तपाईँहरूले जानु पर्यो नि त जनतामा। गइरहेको छ। हाम्रो पार्टी अहिले देशव्यापी रूपमा अभियानको रूपमा चाहिँ गइरहेको छ। हामीले के भनिरहेको छौँ? 3-4 कुराहरू भनिरहेको छौँ। हामी पहिचानसहितको संहिताको पक्षमा छौँ। आज जातीय पहिचानलाई बिर्सेर अथवा जातीय विषयलाई बिर्सेर संहिताको परिकल्पना गर्न त सकिँदैन, तर हामी पहिचानको कुरा गरिरहँदाखेरि मुलुकको एकता, भावनात्मक एकता, सामाजिक सद्भाव नखलबलियोस् भन्ने पक्षमा पनि छ। होइन, हामी चाहिँ समृद्ध राष्ट्र बनाउनु पर्दछ। राष्ट्रियतालाई बलियो बनाउनको लागि पनि समृद्ध राष्ट्र आवश्यक छ। हाम्रो राष्ट्र कमजोर भयो, राष्ट्रियताको पहरेदारी आजको आवश्यकता हो। तर हाम्रो अबको राष्ट्रियता भनेको समृद्ध देश बनाएर, धनी देश बनाएर मात्रै सम्भव छ। धनी देश बनाएर मात्रै आज धेरै मान्छेलाई रोजगारी दिन सकिन्छ, धेरै मान्छेलाई कामका नयाँ क्षेत्रमा लगाउन सकिन्छ। त्यसले गर्दा आर्थिक विकासको बाटोमा हामी मुलुकलाई लैजान चाहन्छौँ। हामी चाहन्छौँ हाम्रो विचारले, जनताको बहुदलीय जनवादको विचारले जित्यो। किनभने बन्दुक बिना चाहिँ क्रान्ति हुन सक्दैन,
सेना नभएको पार्टी कम्युनिस्ट पार्टी नै होइन होइन। भोटबाट चुनावबाट चाहिँ कुनै पनि चेन्ज हुँदैन, ब्यालेट होइन बुलेट। एउटा देशमा एउटाभन्दा अर्को कम्युनिस्ट पार्टी हुनै सक्दैन भन्ने माओवादी पार्टी आज जनताको बहुदलीय जनवादको बाटोमा आएको छ, शान्तिपूर्ण ढङ्गले परिवर्तन गर्ने बाटोमा आएको छ। यस हिसाबले जनताको बहुदलीय जनवादको जित भएको छ र प्रचण्ड पद हार मात्रै होइन, करिब करिब सान्दर्भिकता सकिएको छ। तर यस्तो विचारमा हामीले जितेर पनि नेतृत्व अथवा जनमतमा हामीले किन जित्न सकेनौँ त? एकपल्ट गम्भीरताका साथ सोध्नु पर्दछ। त्यसले गर्दा हामी जनतासँग अपिल गरेका छौँ, एमालेको नीतिले जितेको छ, जबरजस्ती जितेको छ भने पछाडि यसको सान्दर्भिकता पुष्टि भएको छ भने पछाडि जनताको बहुदलीय जनवादका पक्षधर एमाले चाहिँ विजय प्राप्त गर्नुपर्दछ। जति बेलासम्म एमाले विजय प्राप्त गर्न सक्दैन त्यो बेलासम्म हामीले परिवर्तनलाई संस्थागत गर्न सक्दैनौँ, संविधान निर्माण गर्न पनि सक्दैनौँ। यही मुद्दा लिएर हामी गइरहेका छौँ। अहिले अब तपाईँहरू यो मुद्दालाई लिएर अबको चुनावमा जाँदै हुनुहुन्छ र तपाईँ कति विश्वस्त हुनुहुन्छ अब चुनावबाट बन्ने जुन संविधान सभा बन्छ अब त्यसले चाहिँ संविधान बनाउँछ नै? मलाई होइन, त्यही त प्रश्नहरू त छन्। म त अर्को के पनि राखिरहेको छु भने मैले संविधान बनेन ल, तर नेपालमा निर्वाचित निकाय त चाहियो। कम्तीमा यो निर्वाचनले एउटा निर्वाचित निकाय मात्रै ल्याउन सक्यो भने पनि त्यो मुलुकलाई धेरै ठुलो कुरा हुनेछ। तर हामीले निर्वाचित निकाय मात्रै आओस् भन्ने नठानौँ, संविधान पनि हामी निर्माण गर्न सक्छौँ भन्ने विश्वासका साथ जाउँ। तर मलाई लाग्दछ नेकपा एमाले को बहुमत अथवा नेकपा एमाले प्रभावकारी पार्टीको रूपमा स्थापित भयो निर्वाचनबाट भने मलाई लाग्दछ संविधान बन्ने कुरामा कुनै शङ्का छैन। किनभने नेकपा एमाले यदि हुँदैन थियो भने शान्ति प्रक्रिया र 12 बुँदे सहमतिमा माओवादी पनि आउने थिएन, कङ्ग्रेस पनि आउने थिएन। अन्तर्राष्ट्रिय समुदायलाई विश्वास दिलाउनुको लागि पनि एमाले मात्रै सकेका थियो, कङ्ग्रेसलाई पनि विश्वास एमाले मात्रै दिलाउन सकेका थियो, माओवादीलाई पनि एमाले मात्रै सकेका थियो। र अबको प्रक्रियामा पनि एउटा माओवादी सबैलाई एउटा विश्वास हुनुपर्दछ, कङ्ग्रेसलाई पनि के विश्वास हुनुपर्छ भने अब चाहिँ जनवाद भनेर समाजवाद कम्युनिस्टको शासन आएको भन्ने अवस्थाबाट पनि उनीहरू त्यो चिन्ताबाट त कङ्ग्रेस पनि मुक्त हुनुपर्ने हो। माओवादी होइन अब हामीलाई त चाहिँ पुँजीवादी चाहिँ बाटा लय भन्ने कुराबाट पनि उसलाई मुक्त गराउनु पऱ्यो र संसारलाई पनि ऐश्वर्य गराउनु पऱ्यो। त्यो कसले गर्न सक्छ? त्यो नेकपा एमाले मात्रै गर्न सक्छ। त्यस कारणले एमाले विजय प्राप्त गर्न सक्दाखेरि प्राप्त गर्छ भन्ने म विश्वास छु। किनभने म मेचीदेखि महाकालीसम्म जुन तलको पोजिसन के आउँछ तपाईँको एमालेको? होइन, म यो विषयमा ढाँट्ने कुरा छैन। समानुपातिक समेत निर्वाचन पद्धति भएका ठाउँमा हामीले बहुमतको नारा दिए पनि बहुमत नआउन सक्छ, तर सबैभन्दा ठुलो पार्टी नेकपा एमाले हुने कुरामा शङ्का छैन। अनि अब अलिकति म तपाईँको पार्टीकै कुरा अलिकति गर्न चाहन्छु, किनभने तपाईँ चाहिँ त्यो पार्टीको चाहिँ सशक्त एउटा युवा नेता हुनुहुन्छ, युवा नै हो नि है? म होइन, म चाहिँ के छ भने अब सिम्बोलिक हिसाबले युवा नेता भन्ने, तर म चाहिँ अब आफूलाई म चाहिँ युवा भनेर चाहिँ अब भन्ने त्यो ठाउँमा छैन। किनभने सिमै हुँदैन है यो युवा भनेको। अब युवा त हुन्छ, अब शेरबहादुरजीलाई पनि युवा भन्ने चलन छ। अस्ति तर म चाहिँ म हाम्रो अर्को यो हाम्रो जेनेरेसन, हामी त पहिलो जेनेरेसन पनि होइन, दोस्रो हामी त तेस्रो जेनेरेसनका मान्छे हौँ। हाम्रो अगाडि त 2टा जेनेरेसन ब्लक गरेर बसिरहेछ र हामी कहाँ के छ भने अब गिरिजाप्रसादले त कति 5-6 पुस्ता युवाहरूलाई फटाइदिनु हो, त्यसै बुढो बनाइदिनु हो होइन। 5-6 पुस्ताले चाहिँ गर्ने टाइम बराबर उहाँले लिएर जानुभयो। हाम्रो अब झलनाथ खनाल, माधव नेपालले पनि 2-3 पुस्ता 4 पुस्ता चाहिँ बराबरको लिएर जाने बेला भइसक्यो। भनिसके पछाडि हामीले एउटा विश्वास गर्नुपर्दछ कि नयाँ यो ट्रान्सफर्मेसन, यो चेन्ज, किनभने पुस्तान्तर छ, पुस्तान्तर हुन्छ। त्यो पुस्तान्तर जे छ नि त्यही अनुसारको चाहिँ पोलिटिक्समा पनि पुस्तान्तर हुनुपर्दछ र पुस्ताको हस्तान्तरण हुनुपर्दछ। त्यसो हुन सक्यो भने मात्रै नयाँ जेनेरेसन अगाडि आउन सक्छ र केही चेन्ज चाहिँ। अलिकति मान्छेले के भन्छन् भने तपाईँहरूकै पार्टीमा पनि युवाहरू, अब तपाईँहरू युवाहरू नै हो है, हामी त्यो युवाहरू नै भन्छौँ, युवा नेतृत्वले चाहिँ अलिकति सशक्त रूपमा हस्तक्षेपकारी भूमिका चाहिँ खेल्न नसकेको हुनाले चाहिँ त्यो पार्टी अब केही नेताहरूको चाहिँ नि एउटा धुलमुल गर्ने बानीकै वरिपरि घुमिरह
र अनि थुप्रै समस्याहरू चाहिँ त्यसैले क्रिएट गरेर चाहिँ बसिरह्यो होइन। अनि पार्टी चाहिँ पछि पछि पर्दै गयो। पुरानोले गति लिएन भने अस्ति भर्खरकै कुरा गरौँ न, अब लोकमान सिंह कार्कीको नियुक्तिसम्म आइपुग्दा पनि पार्टी तपाईँको पार्टीले चाहिँ त्यो स्ट्रङ एउटा चाहिँ नि अडान लिएर केही पनि गर्नै सकेन भनेर मान्छेहरूले भनिरहेछन्, आरोप लगाइरहेछन्। लोकमान सिंहको प्रकरणमा तुलनात्मक रूपमा अडान अलिक पछाडि आफ्नो कुरा राम्रोसँग राखेको त एमाले नै हो तुलनात्मक रूपमा। तर हामी पनि चुक्यौँ होइन, हामी चुक्यौँ। त्यसमा त हामी चुक्यौँ। जब खिल्ला जिल्ला पस्ने ढोका दिनुहुन्छ भने त्यो ढोकामा लोकमान पस्नु अनौठै थिएन, किनभने त्यो त्यसरी नै पसाउनको लागि बनाएको थियो। त्यसले गर्दा हामीले खिल्लाजी पस्ने बेलामै क्वेसन गरेको। त्यसले गर्दाखेरि हामीले हाम्रो दलको नेताहरूले आफ्नो सान्दर्भिकता असक्षमता प्रकट गरेको घटना हो त्यो। तर जहाँसम्म एउटा कुरा के छ भने युवाहरूका पनि 3टा ट्रेन छन्। एउटा ट्रेन कस्तो छ भने होइन म सङ्घर्ष गर्छु, म दुःख होस् कष्ट होस् हैरान होस् तर म चाहिँ जायज कुराका लागि ठिक कुराका लागि म सङ्घर्ष गर्छु भन्ने सोचाइ छ। त्यो सोचाइको थोरै छ। अब यस्तो पोलिटिक्स के गर्ने भने पलायन हुने पनि एउटा छ, पलायन भएको छ। अर्को अब यो केही सकिन्न है, यी नेतालाई बरु यिनलाई नै नमस्कार गरौँ, के पद पाइन्छ के अवसर पाइन्छ तिनैसँग ल्याउँ भनेर चाहिँ सम्झौता गर्ने प्रवृत्ति पनि छ हाम्रोमा मात्रै होइन। आज आम युवाहरूको त्यो चरित्र 3 तरिकाबाट प्रकट भइरहेछ। तीन तरिका तपाईँले भनेका सबै तरिका चाहिँ नि तपाईँको पार्टीको गतिलाई मेरो पार्टीको उमेर समूहमा 3टै प्रवृत्ति छ। तर हामीले आशा गर्नुपर्छ जो सङ्घर्ष गरिरहेछन् तिनीहरूप्रति आशा गर्नुपर्छ। हिजो 48 सालदेखि 52 सालसम्मको बिचको चाहिँ नि त्यो एमालेको स्पिरिट चाहिँ अब त्यो कतिबाट कतिमा झरेको हो, अब त्यो हिसाबै गर्न त गाह्रो छ। जस्तो के यो बेला तपाईँहरूले नै पार्टीलाई धेरै माथिसम्म पुर्याउनु भएको थियो अनि तपाईँहरू पनि अब एक्टिभ नै हुनुहुन्छ, तैपनि पार्टीको स्थिति चाहिँ अब होइन यसमा मान्छेले आशा गरेको भन्दा धेरै कमजोर भएको जस्तो देखिरहेको छ। यसमा 2-3वटा कुरा। एउटा भनेको कस्तो हो भने 46 सालको परिवर्तन पछाडि एउटा चरण नेकपा एमाले एकदम प्रभावकारी बन्दै गयो र मलाई लाग्दछ यो पछिल्लो संविधान सभाको निर्वाचनको चरणसम्म पनि एमाले चाहिँ प्रभावकारी थियो। जब संविधान सभामा तेस्रो पार्टी भयो, तेस्रो पार्टी भइसकेपछि उसको भूमिकाहरू पनि कमजोर हुँदै गयो, नेताहरूलाई बुढौती लाग्दै गयो, नयाँमा पनि चाहिँ जाँगर चाहिँ कम हुँदै गएको अवस्था रह्यो। त्यसले गर्दाखेरि हामीले जुन मात्रामा जुन अपेक्षा थियो मान्छेको त्यसलाई पुरा गर्न सकेनौँ, त्यो सही कुरा हो। तर आजसम्मका घटनाक्रमलाई हेर्नुहोस्, यत्रो ठुलो क्रान्ति 15,000को बलिदान अनेकन गरेर आएको चाहिँ त्यसले जुन संस्कृति भित्र्यायो नि त्यो संस्कृतिले हामीमा पनि विकृति ल्यायो। उसले वाइसिएल बनायो थियो, त्यसलाई गर्दाखेरि हामीले युथ फोर्स बनायो होइन, केही गलत संस्कृति त्यहाँबाट पनि हामीले सिक्यौँ। र अहिले त आइपुग्दाखेरि के हो भने ए बाबा यत्रो क्रान्तिकारी भन्ने पार्टी त यस्तो छ भनिसकेपछि त भन्न अर्कोले त्यसलाई के इजिली लिइदियो, त्यो लिन हुँदैन। मैले चाहिँ हाम्रो पार्टीको नेताहरूलाई हाम्रो चाहिँ युवा साथीहरूलाई भनेको कुरा के भने माओवादीले के गर्यो छोडिदिनुहोस्, कङ्ग्रेसले के गर्यो छोडिदिनुहोस्। आज कङ्ग्रेस र माओवादीलाई मात्र हेरेर हिँड्ने हो भने त एमाले त केही गर्नै सक्दैन। कङ्ग्रेस र एमाले भन्दा पृथक भएर चाहिँ हिँड्ने तरिका चाहिँ सोच्यो भने मात्रै एमाले नेतृत्व लिन सक्छ। आज काङ्ग्रेस यस्तो छ के अरे चलेकै छ, माओवादी चलेकै छ भनेर एमाले पनि चलेकै छ भन्ने तरिकाबाट हिँड्न थाल्यो भने एमाले विकास गर्न सक्दैन। आज हामी त्यही अवस्थामा परेका छौँ कि काङ्ग्रेस र माओवादीलाई हेरेर हामी आफूलाई हिँडाएका छौँ, जसको परिणाम नेकपा एमाले जुन गतिका साथ हिँड्नु पर्ने हो त्यो हिँड्न सकेको छ। अब तपाईँहरू त्यो 48 देखि 52को 48 सालदेखि 52 साल बिचको चाहिँ नि एमालेलाई त्यहाँ पुर्याउनलाई के गर्नु? होइन हामीले एकदम हामी 48 र 52 सालको भन्दा पनि गतिशील र अग्रगामी पार्टी बनाउन चाहन्छौँ। चाहने त अर्को कुरा हो। होइन त्यसका लागि हाम्रा वैचारिक कामहरू, सङ्गठनात्मक कामहरू, हाम्रो चाहिँ नयाँ लिडरसिप निर्माण, यी सबै कुराहरूमा हामी छुटिरहेछौँ।
यसमा जुटिरहेका छौँ। नेकपा एमाले मात्रै त्यो कुराको विकल्प तपाईँहरूलाई त 10 वर्षसम्म गाउँमा सङ्गठन नै गर्न नगएको भन्ने आरोप छ। त्यस्तो होइन। माओवादीले हानिरहँदा, काटिरहँदा, मारिरहँदाखेरि पनि गाउँमा जाने एमाले मात्रै थियो। त्योमा कुनै सत्यता छैन। मान्छे मारिरहेको छ तर गाउँमा जाने, जनताकोमा जाने एमालेले थियो। र माओवादीले मारिरहँदा, काटिरहँदाखेरि पनि हामीले प्रतिशोध लिएर हामी बरु के गर्यौँ भने त्यो राजनीतिक समस्या हो, त्यसलाई वार्ताको माध्यमबाट समाधान गर्नुपर्छ भनेर राजनीतिक प्रक्रिया सुझायो। त्यसलाई कसरी कमजोरी ठाने आउन सक्छ, तर हाम्रो कुरा के थियो भने राजनीतिक कुरा थियो कि मुलुक बचाउनु पर्यो, त्यस्तो द्वन्द्वलाई व्यवस्थापन गर्नु पर्यो र मुलुकलाई अगाडि लैजानु पर्यो। मुलुकको सुख, मुलुकको समृद्धि, मुलुकको भलोभन्दा बाहेक हाम्रो पार्टीको अर्को कुनै खुसी र काम नै छैन। हामी त्यसमा सबै ल ठिक छ रविनजी, अब एउटा कुरा गर्छु म। हामी परदेशमा छौँ, हामी मात्रै होइन, लगभग 30 लाख नेपाली युवाहरू परदेशमा छन्। अब चुनाव आउँदैछ, हामी बाहिर छौँ, 30 लाख मान्छेहरूले भोट हाल्न पाउने अवस्था छैन। के छ नीतिमा, अब बन्ने नीतिमा केही सम्भावना छ हामीले भोट हाल्न पाउने? मङ्सिरको चुनावका लागि बाहिर भोट हाल्न पाउने अवस्था चाहिँ नहुने भनेर चाहिँ निर्वाचन नसकिने भनेर निर्वाचन आयोगले भनिसकेको छ। त्यसले गर्दाखेरि अहिले मैले नाराका लागि नारा लाउनुको कुनै पनि अर्थ छैन। ढाँटुको पोलिटिक्सले त केही पनि हुनेवाला छैन। तर अब हामी अबको दुनियाँमा मान्छे संसारमा जहाँ पनि काम गर्न, पैसा संसारको जुनसुकै कुना नि पुग्छ। एउटा पुँजीपतिको पुँजी संसारको जहाँ पुग्छ भने श्रम पनि जहाँ पुग्छ। आज तपाईँसँग स्किल छ भने त्यो स्किल नेपालमा चाहिएन भने अन्त त्यो स्किल प्रयोग हुन सक्छ, जहाँ जान्छ। भनिसकेपछि हाम्रा बाकस पनि अब जहाँ जानु पर्यो नि त, होइन? पुग्नु पर्यो। किनभने बाकस नभर्छ। अबको बेलामा त मत हाल्ने सिस्टमहरू त धेरै आधुनिक आइसक्यो नि त। एकछिनमै तपाईँले एकै दिन संसारमा एउटै टाइममा चाहिँ भोट हाल्नु भने पनि सकिन्छ नि, सकिँदैन र? सकिन्छ। आजको प्रविधिले त्यो ठाउँमा पुर्याएको छ। तर त्यसलाई कसरी दिने भन्ने कुराको व्यवस्थापन गर्नु आवश्यक छ। अबको जमानामा सबै नागरिक देशभित्रै बसिरहेका चाहिँ हुँदैन। त्यो नेपालको मात्रै होइन, अरू देशको पनि थिए। अब के हामी जस्ता बाहिर बस्नेहरूलाई के सुझाव सल्लाह दिनुहुन्छ? हामीले अब के गर्न सक्छ त देशमा? होइन, सबैभन्दा पहिला म त प्रवासमा एनआरएन साथीहरूलाई के भन्न चाहन्छु भने, हेर्नुहोस्, कोरियाले आज अभूतपूर्व विकास गरेको छ, तर तिनीहरू पनि पहिला काम गर्न बाहिर जान्थे, बाहिरबाट सिके। तर उनीहरूले पुँजी फर्काए, अलिअलि पैसा फर्काए भनौँ न, अलिअलि आफ्नो श्रम र सिप फर्काए, काम गरे। इन्डिया आज त्यही गरिरहेछ, चाइनिजहरूले पनि त्यसै गरिरहेछ। फिलिपिन्समा अब अहिले नयाँ त्यो जागरण आएको छ। फिलिपिन्स एकदमै धेरै चिन्तित थियो, किनभने 5-7 वर्ष अगाडि के परिसकेको थियो भने हाम्रो त संस्कृति पनि सिद्धियो, हाम्रो उत्पादन पनि सिद्धियो। किनभने यो डच डिजिज भन्छ नि, सजिलोसँग आएको पैसा आउने भयो भने त्यहाँ उत्पादन चाहिँ राम्रो हुँदैन, आर्थिक विकास चाहिँ राम्रो हुँदैन। हाम्रो चाहिँ एनआरएनको चाहिँ स्रोतले चाहिँ देश चलिरहेछ होला। त्यसले गर्दाखेरि हामी के सोच्नुपर्दछ भने त्यसलाई कसरी उत्पादन कार्यमा लगाउने, त्यस हिसाबबाट सोच्नुपर्दछ। र आज सबै एनआरएनहरूले हामी यहाँ संसारमा जहाँ पनि सम्मानित भएर काम गर्न सक्छौँ हामी। र हामीले हाम्रा मुलुकलाई सम्झाउनु पर्दछ। मुलुकको विकास भएन भने, मुलुकको आर्थिक विकास बिना हाम्रो सान जहाँ रहे पनि हुँदैन। त्यसले गर्दाखेरि मुलुकको प्रतिको जुन चासो चाहिँ सबै एनआरएनको हुन्छ। तर हामी कहाँ एउटा कुरो के छ भने, चासो चाहिँ पर्याप्त मात्रामा राख्ने, होइन? कमेन्ट पनि हरेक कुरामा चाहिँ दोष अर्को, हामी त यतै कल्चरमा हुर्केको, दोष चाहिँ दिइहाल्ने। तर गर्ने कसले हो त? गर्ने ड्युटी पनि हाम्रो हो नि त। यसबारे पनि सचेत हुनुपर्दछ। गर्ने कुरा त यस्तो हुन्छ, गाइडलाइन हुनुपर्छ, त्यहाँ गाइडलाइन बनाउनुपर्छ, त्यहाँ बसेर नीति निर्माण भनेर त्यही हो नि। त्यही नीति निर्माण पनि हामीले हस्तक्षेप गर्नु पर्दैन र? नागरिकका हिसाबले हस्तक्षेप गर्नुपर्ने बेला भएन? राजनीतिमा हस्तक्षेप गर्नुपर्ने बेला भएन? राजनीतिलाई ठिक बनाउने बेला आएन? आयो नि। तर गर्ने कसले गरिदिनु त? त्यसो भए तपाईँ अपेक्षा अरूसँग मात्रै राख्नुहुन्छ भने त पुरा हुँदैन। तपाईँ आफू पनि गर्नु पर्यो भने
हामी त्यसरी सोच्यौँ भने हामी एकदम सजिलैसँग अर्कोलाई ठ्याक्कै दोष दिन चाहिँ, अर्कोलाई आरोप लगाउन चाहिँ एकदमै सजिलै तरिकाले सक्छौँ। तर एकपल्ट सोच्नु पर्दछ, हामीले हाम्रो ड्युटी पनि सोच्नु पर्दछ। र हेरेन बाहिर बसेको साथीहरूले नेपालप्रति जुन चासो व्यक्त गर्नुहुन्छ त्यो ज्यादै राम्रो छ र अझै क्रिएटिभ, अझै राम्रो तरिकाबाट मुलुकलाई कन्ट्रिब्युसन गर्ने कुरामा चाहिँ सबै साथीहरू लाग्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्छु। राजनीति हाम्रो अथवा कसैले गरिरहेको मान्छेको ठेक्का होइन, होइन। राजनीतिमा चासो राखेर राजनीतिलाई ठिक बनाउने जिम्मेवारी सबै भित्र बाहिर जातै, देशभित्र बाहिर सबै बसेको नेपालीहरूको। ल, धेरै राम्रा कुराहरू हामीले चाहिँ सुन्न पायौँ र हाम्रो दर्शकहरूलाई हाम्रो eNeplis.com का हाम्रो चाहिँ भिजिटर साथीहरूलाई हामीले चाहिँ तपाईँका विचारहरू एउटा चाहिँ दिने अवसर पायौँ हामीले, होइन। तपाईँको अमेरिका भ्रमण, बाँकी भ्रमण चाहिँ एकदम सुखमय रहोस्, एकदम चाहिँ आनन्दसँगले तपाईँको चाहिँ यो चाहिँ अमेरिका बसाइ रहोस्। यहाँलाई चाहिँ नि बाँकी यात्राको धेरै शुभकामना र यो चाहिँ समय हामीलाई दिएर चाहिँ आफ्नो विचारहरू दिएर, आफ्नो सल्लाह सुझावहरू दिएर चाहिँ नि हामीलाई चाहिँ नि यो हाम्रो मिडिया मार्फत चाहिँ नि हाम्रा चाहिँ नि साथीहरू, हाम्रा चाहिँ भिजिटर, हाम्रो चाहिँ नि दर्शकहरूलाई चाहिँ नि तपाईँका चाहिँ नि विचारहरूसँग चाहिँ नि हामीले छलफल गर्ने एउटा अवसर चाहिँ हामीले पायौँ, त्यो उपलब्ध गराइदिनु भयो। धेरै धन्यवाद। मेरो पनि धन्यवाद। मेरो विचारहरू, हाम्रो पार्टीको विचारहरू सबै साथीहरूसँग पुर्याउने, दर्शकहरूसँग पुर्याउनको निम्ति तपाईँहरूले जुन भूमिका खेल्नुभयो, eNepali.com eNeplis.com को माध्यमबाट जुन मैले विचारहरू राख्न पाएँ, यसका लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।